आज हामीसँग पल र समीक्षाको जुन विवाद चलिरहेको छ यो विषयमा हामी थप कुराकानी अपडेट लिएर पनि आएका छौँ र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे. स्वागत छ यहाँलाई. धन्यवाद हजुरहरूलाई पनि. जस्तो पल र समीक्षाको विवादले अहिले सामाजिक सञ्जालदेखि लिएर एउटा फिल्मी जगत निकै नै तातिएको छ, तपाईँले कसरी हेर्नुभएको छ यो विषयलाई? सर्वप्रथम त यो जब भिडियो बाहिर सार्वजनिक भयो यो भर्खर मात्रै होइन लगभग एक वर्ष भइसकेको छ, एक वर्षबाट पनि माथि कटिसकेको अवस्था पक्कै पनि छ. र यो जब सुरुवात भयो विभिन्न सामाजिक सञ्जालबाट एकतर्फी केटीले हालिरहेको छ, एकतर्फी केटाले हालिरहेको छ भने अर्को हाम्रो अभियन्ता जति पनि अभियन्ता भनौँदा साथीहरूले बोलिरहनु भएको अवस्था पक्कै पनि छ. हेर्नुहोस् है, र अहिले जति पनि यो घटना यति ठुलो यो घटनाले रूप लियो, यो लिनका लागि तपाईँको यो भित्र कुनै गिरोह र कुनै सामाजिक अभियन्ता साथीहरूको कारणले गर्दाखेरि आज यति ठुलो भयो कि आज गएर जुन पल्सालाई मर्न र बाँच्नको अवस्था पक्कै पनि बनाएको यहाँनिर देखिन्छ. र यो भन्दै गर्दाखेरि तपाईँको चाहिँ मैले किन यो यस्तो पल्सालाई चाहिँ पल्साले त गलत काम गर्नुभएको छ, किन उहाँ चाहिँ मर्न बाँच्नुको हुन्छ त भनेर भन्दै गर्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ यो भित्र सिद्धाउने खालको साथीहरू त अर्को लगाइदियो नि त, हो कि? भन्नुहोस् न, यसमा त गल्ती त केटाको पनि छ केटीको पनि छ. यसमा के हामीले तपाईँको पल्सालाई मात्रै पल्साको मात्रै गल्ती छ है भनेर भन्न मिल्छ त? मिल्दैन नि त. यो भित्र त विभिन्न तपाईँको चाहिँ मान्छेहरूले फसाउनु खोजिरहेको छ, होइन? त्यसमा यो केटीको गल्ती किन छ भनेर मैले बोल्दै गर्दाखेरि एउटा सानो नाबालिकालाई चाहिँ तपाईँको चाहिँ ल बलात्कार गरेको रहेछ पल्साले भन्दै गर्दाखेरि यो विजयले चाहिँ तपाईँको त्यसलाई केटीको पनि गलत छ भनेर भनिरहनु भएको छ, होइन? तर यो हो कि उहाँलाई यति तपाईँको चाहिँ बलात्कार भएको थियो भने उहाँले तत्काल किन त्यसको त प्रतिकार गर्न सक्नु भएन? यहाँतिर देखिन्छ कि हिसाब मिल्दाखेरि चमत्कार भयो, जब तपाईँको चाहिँ हिसाब नमिल्दाखेरि के बलात्कार भयो त भनेर भन्नु मिल्छ? सहमति भयो, सहमतिमा जे भयो राम्रै भयो, अहिले चाहिँ अब बार्गेनिङ मिलेन अथवा केही भयो त्यस कारणले गर्दाखेरि चाहिँ यो आरोप लागेको हो पल्सालाई भन्ने तपाईँको तर्क हो? यसमा हेर्नुहोस्, सबै सरासरी तपाईँले हेर्नुहोस्, यो सहमतिमै भएका कुराहरू सबै देखिन्छ. हेर्नुहोस् है, सहमतिमै भए भइसकेपछि यसमा के भयो, एक अर्कालाई बिहे गर्ने अब सँगै जिन्दगी काट्ने भनेर तपाईँको चाहिँ उहाँहरू बस्नुभएको अवस्था पक्कै पनि यहाँनिर देखिन्छ. उहाँहरूको त्यो जति पनि अडियोहरू हेर्नुहुन्छ भने विभिन्न तरिकाले बोल्नु भएको पक्कै पनि देखिन्छ. घरि चिताउन कहाँ कहाँ पोखरा होइन उहाँतिर कुन कुन ठाउँमा हामी यसरी बसेको यसरी गरेको भन्ने कुराहरू उहाँहरूले गर्नुभएको छ. र जुन सुरुवात गरेको हामीले पोखरामा भन्नुभएको छ, र यति हाम्रो जुन समीक्षा बहिनी यति गलत हुनुभएको थिएन भने उहाँ तपाईँको चाहिँ घरको पोखराबाट त उहाँको घर त नजिक हो नि त, हो कि? भन्नुहोस् त, त्यहीँनिर तिनै केटाहरूको बिचमा तपाईँको चाहिँ तिनै बोकाहरूको बिचमा गएर बस्नुपर्ने अवस्था थियो त, थिएन नि त? हो, उहाँ बस्नुभयो त्यो पनि गलत थिएन. र उहाँ रुममा जुन बस्नुभयो नि त्यो रुममा तपाईँको चाहिँ चुक्कुल लाएर सुत्नुपर्छ नि त. एउटा राम्रो तपाईँको चाहिँ कलाकार हो, होइन? सबै राष्ट्रले चिनेको छ, राष्ट्रले सम्मान गरेको छ उहाँलाई. गरिसकेपछि उहाँले तपाईँको चाहिँ त्यो चुक्कुल नलाई सुत्ने हो, होइन? चुक्कुल लाएर सुत्नुपर्छ नि त. त्यो कुनै केटा त्यो भित्र छिर्छ भने पनि किन छिरिस् त मेरो कोठामा यो अर्को यस्तो मान्छे आयो ल पल्सा छिरेर आयो भनेर उहाँले तपाईँको चाहिँ उहाँको टिमलाई भन्नु सक्नु पर्थ्यो नि त. त्यति बेला किन भन्नु सक्नु भएन त? त्यो नबोल्दै गर्दाखेरि त यसमा त सबै सहमतमा भएको कुरा स्पष्ट देखिँदैन, हो कि? भन्नुहोस् त, आज गएर पल्साले तपाईँको चाहिँ ल जबरजस्ती गएर चाहिँ तपाईँको चाहिँ बलात्कार गर्यो भन्नुलाई तपाईँको चाहिँ लाज छैन यो समाजलाई, हो कि? भन्नुहोस् त, जस्तो विगतमा पल्साजीले पनि हाम्रो सम्बन्ध एउटा असल मित्रको मात्रै हो भनेर बारम्बार भनिराख्नु भएको थियो, तर यसमा समीक्षा अधिकारीले पनि हाम्रो मित्रता एउटा यो एउटा क्षेत्रको मित्रता मात्रै हो, यसमा धेरै त्यस्तो अरू केही छैन भनेर कतिपय भिडियो लाइभहरूमा पनि बोल्नुभएको छ. तर एकाएक यो अडियो बाहिर आइसकेपछि चाहिँ सम्बन्ध अर्कै रहेछ, पल्सालाई फसाउन खोजिएको रहेछ भनेर केही व्यक्तिहरूले भनिरहेका छन् भने केही व्यक्तिहरूले चाहिँ गलत गर्ने बेलामा चाहिँ दुईजनाले गल्ती गर्ने, दोष चाहिँ अरूलाई लगाउने भन्ने खालका कुराहरू पनि आइरहेका छन्. कसरी हेर्नु हो? जुन यो चारजना जुन यसमा देखिन्छ, जुन चाहिँ तपाईँको चाहिँ गाईको अन्डर परेको गोरु जुन तपाईँको चाहिँ दुर्गेश थापा, होइन? हामी सिधा स्ट्रेट भन्छौँ नगुमाई, होइन? जसलाई राम्रो मान्छेलाई यति फसाउनु खोज्छ भने त्यो मान्छेलाई राम्रो भन्नुपर्ने अवस्था नै पक्कै पनि होइन, हो कि? भन्नु त, एकजना मात्रै नभएर उसको टिम
टिमै तपाईँ कस्तो लागेको यहाँतिर देखिन्छ नि, हो त्यो पोखरामा त्यहाँ त्यो रुम व्यवस्था गरिदिने, त्यो रुमभित्र तपाईँको चाहिँ राख्नेदेखि लिएर त्यो सुटिङ गर्न त्यहाँ लानेदेखि लिएर सारा सेटिङ बनाएको यहाँतिर देखिन्छ नि, त्यो कसले गरे त? यिनीहरूले गरेको होइन रहेछ, होइन यो यिनीहरू तिनजना चारजनाको तपाईँको चाहिँ टिमले गर्दाखेरि आज गएर पल्साको तपाईँको चाहिँ अवस्था यस्तो बनाइदिएको छ कि होइन, पछिल्लो अवस्थामा हेर्नु त्यहाँ के बोलिरहेको छ तिनीहरूको चारजनाको उसमा हेर्नुहोस् त, त्यो अब त्यहाँ भनेको छ कि ल मिन्स पनि भएको छैन भनेर भनेर तपाईँको चाहिँ सबै अडियोमा त्यहाँतिर सिकाएको छ होइन, त्यहाँतिर बसेर सबै तपाईँको समीक्षाको त्यो तपाईँको चाहिँ त्यो टिमले तपाईँको त्यहाँतिर सबै ग्रान्ड डिजाइन बनाएर तपाईँको चाहिँ उहाँहरूले बोल्नु भएको छ, रेकर्ड गरेको छ, यसरी फसाउनु पर्छ, पल्सालाई यति भएन भने मार्नु पनि मार्नै पर्छ, उसको ज्यान समेत लिनुपर्छ भनेर तपाईँको चाहिँ ती अडियोहरू तपाईँको चाहिँ अहिले एकाएक तपाईँको चाहिँ सार्वजनिक भइरहेको अवस्था पक्कै पनि यहाँतिर देखिन्छ। हेर्नुहोस् अर्को कुरो, यहाँतिर बिगार्ने यी दुईजनालाई बिगार्ने दुईजनाको जुन पछाडिको जुन गिरोहरू छन् यिनीहरू नै लागेको। हेर्नुहोस् यसमा के देखिन्छ भने पल्साको माथितिर विज्ञप्ति लेखिदिने एउटा टिम, हेर्नुहोस् होइन विज्ञप्ति लेखिदिने एउटा टिम होइन उसले सार्वजनिक गरिदिन्छ र यतापट्टिको विज्ञप्ति लेखिदिने एउटा टिम भइदियो। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यिनीहरूले के भयो रोई रोई तपाईँको चाहिँ उसको तपाईँको चाहिँ सबै आन्द्र भुँडी सबै भित्रका कुरा तपाईँको चाहिँ सोध्ने, सोधिसकेपछि त्यस पछाडिबाट पल्लोपट्टि गएर दुश्मनलाई भनिदिने, हेर्नुहोस् है त्यो वरिपरि गएर कुरा काट्ने दुवैपट्टिको, यतापट्टिको दुर्गेशको टिम त झन् तपाईँको चाहिँ यता समीक्षालाई पुरा उचाल्ने उचाल्ने, उचालिसकेपछि तिनै कुरालाई यस्तो पो गर्यो है फलानाले भन्यो भन्यो भन्दै तपाईँको चाहिँ तिनै भिडियो अडियोहरू सार्वजनिक गर्ने यिनीहरू झोलेहरू होइन हो कि भन्नुहोस् त। भनेपछि तपाईँको तर्क के रह्यो भने पल र समीक्षाको सम्बन्ध सुमधुर नै थियो तर यिनीहरूले उकासेर चाहिँ यो सम्बन्धलाई झन् खराब बनाए बिगारे र यो अवस्थासम्म पुर्याए भन्ने तपाईँको तर्क मेन पुर्याउने यिनै तपाईँको चाहिँ चारजना दुर्गेश त हो नि तपाईँको चाहिँ अहिले सामाजिक सञ्जालमा जति पनि तपाईँले देखिरहनु भएको छ कस्तै यो घटना घटाउने को त भन्दै गर्दाखेरि मेन यस ठुलो गिरो भनेको नै तपाईँको चाहिँ दुर्गेश थापालाई देखिन्छ नि, दुर्गेश थापा पछाडि छन् उसको टिम छन्, उसको टिमको नाम के हो पक्कै पनि कति मान्छेहरूलाई थाहा छैन होला, कति दर्शकलाई थाहा छैन होला, तर त्यो भित्र भएको नाइके को त भन्दै गर्दाखेरि तपाईँको चाहिँ दुर्गेशै देखिन्छ नि हो कि भन्नुहोस् त। जुन चाहिँ दुर्गेशलाई फसाउने उसको षड्यन्त्र किन त्यो उसले त्यो डिजाइन ग्रान्ड डिजाइन कसरी बनायो भन्ने कुराहरू नै तपाईँ हामीले यो नेपाली जनताले तपाईँ हामीले मजाले बुझिरहेको छौँ। किनभने जुन एउटा पल्सा भनेको अहिले देशका तपाईँको चाहिँ हाम्रो नेपालको चर्चित तपाईँको चाहिँ एउटा समाजसेवी होइन, उहाँले यत्रो कोभिड चाहिँ नेपालमा तपाईँको हुँदै गर्दाखेरि प्रत्येक ठाउँमा तपाईँको चामलको बोरा तपाईँको चाहिँ अक्सिजन नपाएर मान्छेहरू हजारौँ मर्दै गर्दाखेरि त्यहाँ लगेर तपाईँको चाहिँ सामाजिक क्षेत्रमा त्यत्तिकै उहाँको योगदान पक्कै पनि देखिन्छ। हेर्नुहोस् है यतापट्टि चलचित्र क्षेत्रमा पनि उहाँको तपाईँको चाहिँ हजारौँ तपाईँको चाहिँ म्युजिक भिडियोदेखि लिएर फिल्महरूदेखि लिएर तपाईँको चाहिँ आइरहेको अवस्था पक्कै पनि त्यहाँतिर छ र त्यो देख्दै उहाँले राम्रो तपाईँको चाहिँ एउटा इमेज बनाउँदै गर्दाखेरि दुर्गेश जहिले पनि तपाईँको चाहिँ जे गरे पनि पैसा तपाईँको चाहिँ हक्नु जाँदैन पैसा, मुत्नु जाँदैन पैसा, ठोक्नु जाँदा पनि पैसा, हेर्नुहोस् है होइन सबै नारीहरूलाई समेत तपाईँको चाहिँ पैसाको तुलनामा तपाईँको चाहिँ गर्दै त्यस्ता त्यस्तै तपाईँको चाहिँ चरित्र गीतहरू निकाल्दै तपाईँको चाहिँ ऊ भाइरल भयो। भाइरल कसरी भयो? नराम्रो तरिकाले, नराम्रो पक्षबाट तपाईँको चाहिँ गलत तरिकाले तपाईँको चाहिँ भाइरल भयो नि त। त्यस कारणले गर्दाखेरि सँगैको साथीले यस्तो राम्रो काम गर्छ भने यसलाई कसरी सिद्धाउनु पर्छ भनेर कम्मर एउटा गिरो नै बनाएर चाहिँ यसमा लागेको तपाईँ हामीले देख्छौँ कि देख्दैनौँ? अडियो अडियो जुन बाहिरियो, अडियो बाहिरियो, भिडियो बाहिरियो, धेरै कुराहरू धेरै यो वर्षौँदेखि चलिआएका कुराहरू भए, यी कुराहरूमा धेरैले समीक्षा गर्दाखेरि कतै तेस्रो व्यक्तिले खेलेर यो गलत भएको हो कि अथवा पल अथवा जुन नाबालिग गायिका छन् उनको चरित्र हत्या भएको हो कि भनेर समीक्षा यहाँहरूले गरिराख्नु भएको छ, तर तपाईँहरूले यो समीक्षा गरिराख्दाखेरि साँच्चै पल निर्दोष छन् त? होइन, पल्साबाट पनि तपाईँको चाहिँ केही गल्ती भयो होला, गल्ती छन् र उसले जुन गल्तीको सजाय उसले पक्कै पनि भोग्नुपर्छ। हेर्नुहोस् है तर यो देशमा भएका कानुनले तपाईँको यसलाई राम्रोसँगले तपाईँको चाहिँ यसलाई छानबिन गर्नुपर्छ, यसलाई हो कि भन्नु त। केटा मात्रै गलत छ भनेर त हुँदैन नि त, हो कि भन्नु त। यति गलत थियो भने हामीले भन्नु खोजेको के हो भनेर भन्नुहुन्छ भने यति उसले बलात्कार गरेको भने तत्कालै यी कुराहरूमा तपाईँको चाहिँ किन बाहिर ल्याउन सक्नु भएन? एक वर्षबाट पनि अब तपाईँको चाहिँ माथि गइसकेको अवस्था पक्कै पनि देखिन्छ र अहिले गएर तपाईँको चाहिँ ल्याउनु पर्ने हो नि त, त्यो ल्याउनु पर्ने अवस्था किन? भनेपछि यसमा त तपाईँको चाहिँ यो केटी र जुन समीक्षा र तपाईँको चाहिँ यो दुर्गेशको टिमको गलत देखिन्छ नि यहाँनिर त, र जुन चाहिँ तपाईँको चाहिँ उसले जुन खालको तपाईँको चाहिँ अब अलिक त्यो लेभलमा पुगिसकेपछि र म त्यो यो चाहिँ
सानो बालिकै हो है, यो चाहिँ 17-18 वर्षको तपाईँको चाहिँ एउटा सानो मभन्दा धेरै सानो चाहिँ एउटा चेली हो, त्यस कारण गर्दाखेरि उसलाई मैले यस्तो गर्नु हुँदैन भनेर त्यति बेला चाहिँ पक्कै पनि सोच्नु पर्थ्यो होइन। एउटा दुईजना अब त्यति बेला के भयो, दुईजनै सहमतिमा भइसकेपछि त यो समस्या नआउला नि भन्ने खालको चाहिँ तपाईँको चाहिँ भए पनि होला सायद होइन, त्यही बुझिन्छ तपाईँ हामीले। तर यहाँतिर के भयो भनेर भन्नुहुन्छ भने बिहे गरे तपाईँको चाहिँ नाबालिका नहुने होइन, अब बिहे गर्नु उसले नस्वीकारिसकेपछि चाहिँ बलात्कार हुने भनिसकेपछि कस्तो खालको कानुन छ सर यो देशमा? अहिलेको पछिल्लो सन्दर्भ फेरि बाहिरिएको छ कि पहलका म्यानेजरले पनि आफूहरूले एउटा डिजाइन गरेको गल्ती स्वीकार गरेका छन्, हामीले वास्तवमै चाहिँ यो डिजाइन गरेकै हुँ भन्ने खालका कुराहरू गरेका छन्, जसमा दुर्गेशदेखि लिएर अन्य व्यक्तिहरू पनि मुछिएका छन्। यसमा के छ तपाईँको धारणा? यसमा म के भन्न चाहन्छु भने होइन, जुन चाहिँ दुर्गे तपाईँको अब पल्सालाई लगेर थुन्ने होइन के तपाईँको चाहिँ, बुझ्नु भयो नि, थुन्नुपर्ने यो चारजना गिरोलाई, यो झोलेहरूलाई, तपाईँको चाहिँ गाईको अन्डर परेको गोरुहरूलाई तपाईँको चाहिँ लगेर यिनीहरूलाई सिस्नु पानी हाल्नुपर्ने हो कि, कसैको जिन्दगीमाथि तपाईँको चाहिँ खेलबार गर्न यिनीहरूले पाउँछ, यिनीहरूले तपाईँको त्यस्तो गर्न पाउँछ होइन, यिनीहरूलाई कारवाही गर्नुपर्छ, यिनीहरूको जति पनि गीत चलचित्र जति पनि गीत सङ्गीत जति पनि आउँछ बजारमा होइन, यिनीहरूलाई बिरस्कार गरे यसको पुरै तपाईँको चाहिँ के गर्नुपर्छ, यिनीहरूका गीत सङ्गीत पुरै तपाईँको चाहिँ बन्द ब्यान गर्नुपर्छ क्या, बुझ्नु भयो नि, जनताले जहाँ भेट्छ त्यहीँ ठोक्नुपर्छ दर्शकले। अब तपाईँको चाहिँ हिजोको दिनमा दर्शकले त्यहाँ पुऱ्यायो होइन, आज गएर ती तपाईँको चाहिँ दर्शकले एउटा राम्रो मानेको चिनेको एउटा चाहिँ तपाईँको राम्रो देशको लागि हुनुहार तपाईँको चाहिँ एउटा कलाकार बहिनी होइन, त्यो अर्को पल्सा होइन, उहाँहरू माथि तपाईँको चाहिँ यस्तो आज आउने तपाईँको चाहिँ यस्तो घटिया जुन खालको काम गर्नुभएको छ, यी दुईवटालाई तपाईँको चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ है। तपाईँ हामीले यति यो देशको प्रशासनले गर्दैन भने पनि जनताभन्दा ठुलो त कोही छैन नि, जनताले त्यहाँ पुऱ्याएको हो नि, हो तिनीहरूले गलत गर्दाखेरि तपाईँको चाहिँ जनताले तिनीहरूलाई कारवाही गर्ने कि नगर्ने, त्यस गर्दाखेरि यिनीहरूलाई कारवाही गर्नुपर्छ तपाईँको, बुझ्नु भयो नि। जनताले चाहिँ विगतमा हिजो पल शाहले जुन अडियो सार्वजनिक गर्नुभयो त्योभन्दा अगाडिसम्म चाहिँ पल शाह गलत नै हुन् कि होइन, कतै गल्ती नै गरे हो कि, नाबालिग व्यक्तिलाई चाहिँ अथवा ती केटीलाई चाहिँ साँच्चै नै दुर्व्यवहार यौन दुर्व्यवहार गरे हुन् कि भन्ने धेरै आशंकामा एउटा चाहिँ पल शाहलाई चाहिँ गाली अथवा टिक्का टिप्पणी भइ नै रहेको थियो। तर उनले जुन अडियो सार्वजनिक गरे त्यसपछि एकाएक माहौल परिवर्तन भयो, तपाईँको पनि त्यो सोच परिवर्तन भएको हो त्यो अडियोपछि? होइन, मैले विगत यो जब भिडियो बाहिर सार्वजनिक भयो मैले बोलेको थिइनँ सर, मैले कुनै भिडियो मैले पल्सा र समीक्षाको बारेमा मैले बोलेको थिइनँ हेर्नुहोस्, किनकि यो भनेको उनीहरूको आन्तरिक कुरा हो, भोलिको दिनमा मिलेर जान्छन् होइन, हामीले यो मिडियामा आएर अरूको चरित्र हत्या गर्न हुँदैन, हामी एउटा सामाजिक अभियन्ता जति पनि साथीहरू छौँ हामीले यस्तो कुरालाई उठाउनु हुँदैन, हामीले यसलाई कसरी हुन्छ मिलाउनुपट्टि लाग्नुपर्छ भनेर लागेको, र अहिले आएर यो चाहिँ तपाईँको के भयो भने एउटा गिरो नै टिम लागेर चाहिँ उनीहरूलाई फसाउनु खोज्दै गर्दाखेरि अब यसलाई हामीले चुप्प लागेर बस्नु हुँदैन है, यो के हो समस्या, यो दुधको दुध पानीको पानी हामीले छुट्याउनु पर्छ भनेर हामी तपाईँको चाहिँ यसरी मिडियादेखि लिएर तपाईँको चाहिँ प्रत्येक ठाउँमा अहिले हामी तपाईँको चाहिँ बसेर छलफल हामी गरिरहेका छौँ, किनकि गल्ती छ भने एउटालाई मात्रै कारवाही होइन, यसमा दुईवटालाई कारवाही हुनुपर्छ भनेर हामी लागिरहेका छौँ, किनकि एकलौटी मात्रै भयो एउटा अडियो आयो हामी के गर्यौँ, ए पल्साले तपाईँको चाहिँ गल्ती गरेको रहेछ, मान्छेहरू त्यहाँ के गरे, यहाँ हाम्रो अभियन्ता साथीहरू नै तपाईँको चाहिँ सिद्धाउनुको लागि थियो, हेर्नुहोस् है, हाम्रो अभियन्ता साथीहरू होइन होइन, सारा मिडिया बटलेर पुरा तपाईँको चाहिँ यिनीहरू लागेको होइन, त्यो माथि अझ चारवटा गिरोहलाई त तपाईँको चाहिँ कस्तो ठुलो सपोर्ट पुगेको रहेछ नि त यहाँनिर त होइन, र यति हामी अभियन्ता साथीहरूले दुईजनालाई एक ठाउँमा राखेर उनीहरूको बाबाआमालाई तपाईँको एक ठाउँमा राखेर पक्कै पनि छलफल गरिदिएको भए आज गएर यो समस्या आउँथ्यो आउँदैन थियो नि त, त्यस कारणले गर्दाखेरि त्यति बेला विजय घिमिरे बोलेको थिएन, र अहिले यी सामाजिक अभियन्ता साथीहरू यो भित्र भएका गिरो टिमहरूले अन्यमाथि अत्याचार भइसकेपछि हामी तपाईँको चाहिँ यसरी आएको छौँ, अब हामी चुप्प लागेर बस्ने छैनौँ, यसमा जसले गल्ती गर्छ उहाँहरूलाई कारवाही गर्नुपर्छ, तर यो भित्र षड्यन्त्र खेल्ने यी डाकाहरूलाई कुनै हातमा हामी छोड्दैनौँ भनेर म यसरी तपाईँको चाहिँ मिडियाको थ्रुबाट म आज यसरी आएको छु सर। जस्तो हामी कार्यक्रमको लगभग अन्त्यमा पनि छौँ, अन्त्यमा केही भन्नु छ यो विषय, अब कसरी चाहिँ साम्य होस् अथवा पल शाहलाई कारवाही नहोस् अथवा होस् के भनेर चाहिँ तपाईँले चाहिँ एउटा समीक्षा गर्नुहुन्छ? म के भन्न चाहन्छु भने होइन, उहाँले यति गल्ती गर्नुभएको छैन छ भने यो देशको कानुनले पक्कै पनि छोड्दैन, त्यो कानुनभन्दा माथि तपाईँ हामी कोही पनि रहँदैनौँ, त्यस कारणले गर्दाखेरि उसले गल्ती गरेको छ भने पल्सालाई कारवाही हुनुपर्छ, यति ती बहिनीले
गल्ती गर्नुभएको रहेछ भने उहाँलाई तपाईँको चाहिँ दुईवटा राखेर कारवाही पक्कै पनि हुनुपर्छ। यसमा के हो भने देशका कानुनले छोरी मान्छेले बोलेको चाहिँ तपाईँको जे पनि 100% सही हुने, तर छोरा मान्छेले बोलेको चाहिँ तपाईँको चाहिँ उसले गल्ती नै गर्छ भने पनि उसले चाहिँ यो गरेको हो भन्दै गर्दाखेरि यो राज्य यो देशका कानुनले पक्कै पनि सुनिदिँदैन। त्यस कारणले गर्दाखेरि यहाँ दुईवटाको समस्या के हो, यो देशको कानुनले सुन्योस् र यो भएका यो तिनजना तपाईँको चारजना जुन तपाईँको चाहिँ मैले भनिसकेको छु गाईका अन्नर परेका गोरुहरूलाई तपाईँको चाहिँ कडाभन्दा कडा कारवाही होस् र सारा हामीसँग जति पनि यो सञ्चार माध्यमबाट जोडिनुभएका आम नेपाली हामी 3 करोड नेपाली जनताले पक्कै पनि यो तिनजना चारजनालाई चाहिँ जहाँ भेट्छ त्यहीँनिर तपाईँको ढुङ्गा मुढा गर्ने वातावरण पक्कै पनि क्रिएट गर्नुपर्छ भनेर म यही सन्देश दिन चाहन्छु सर। यहाँलाई धेरै धन्यवाद सर।